Ben, good morning, XSA. Yes, konam kyo? Yes, konam. Konam, tumale rakhido. Nam rakhdinu na yes konam. Yo bhanda thule mori halyo. Ke bhayera? Oh, bimari thiyo de, bhanda rakhdinu. Nam kyo bhaneko? Tarish Tapali na, that kid dio, don't dio, kill dio, kill dio, kya? Don't ya. Le umola dekhe dora ya ma. Morning everyone, welcome to my channel. So I am Ocha Aile, ghar ma chu eta basti ma, haina? अनि हिजो ब्लग हेर्नु भएको छैन भने चार पाँच छ हिजो मैले आएको ब्लगहरू पनि बनाएको छु अनि अब चाहिँ मेरो बस्ती लाइफस्टाइल भन्ने छ एक दुई दिनको लागि अनि आमा चाहिँ यहाँनिर काम गर्नुहुँदैछ म देखाउने छु तपाईँहरूलाई अनि म चाहिँ अहिले बिमार छु सर्दी ज्वरो भइरहेको छ दबाई खाएँ होइन सो कति सुत्नु भने चाहिँ उठेको है अब आमालाई काम त केही सघाएको छुइनँ हिजो भाँडा धुनु मात्रै सघाएँ अरू केही काम सघाउनु पाएको छुइनँ अलिक जाति पनि सघाउनेछु हरियाली है बस्तीमा बसेछ यस्तो हरियाली यस्तो हरियो हरियो पत्ता पाउँछ त्यहाँ छ मेरो घर हाम्रो घर आमाले उठ्नु साथ के काम गर्नुभयो आज के काम गर्नुभयो बिहान फर्स्टदेखिको भन्दा भन्नु न सन्जिताको गाई दाना पकायो गोठ सफा गर्यो झिक्रा टिप्यो बाँध्यो अब घाँस काट्नुपर्छ अन्त बिहान चिया चाहिँ कसले बनायो मैले देख्यो घरका आमाले यसरी काम गर्छ है यहाँनिर हेर्नुहोस् ए फ्याल्टर टोपी यस्तो हाल्दा कस्तो नआसु यो चाहिँ स्टाइल होइन यो चाहिँ उसो स्टाइल हेऱ्यौँ बोजूको स्टाइल के गर्नुपर्ने अब बाँधि राख्छु लामो लामो मिलाउनु बाँधेर राख्नुपर्छ अन्त दाउरा पोलिदिन्छ जङ्गल छ नि म त नि भातहरू पकाइदियो भने त नि पकाउने मन त हाम्रो काम गर्नु औँसी लाग्यो नि त मलाई त जोस पुरा लाग्छ झन् जोस एन्ड जाँगर यसलाई चाहिँ यसरी गर्नु के गर्छ यो चाहिँ आमा भोलि पर्सि दाउरा पोल्छ सुकाउँछ यसलाई सुक्छ नि यो पनि लाउनु कि पर्दैन यिनीहरू यो अस्तिको आमा हेर्नु त है यो उसले तेलले चिप्स भुट्दाखेरि पानी फुल्लेको थियो कि यसको फुटेर यस्तो दाग बस्ने छ यी हेर्दा म भुइँमा हेर्नु है त्यहाँ यस्तो छ लस अब म डर लाग्छ यहाँ भित्र गहिरो छ कि फेरि आमा किन बस्नु भएको यसरी प्रभु आमाको कपाल सेतो सेतो यी फुल्दैछ क्या यसमा आमा तपाईँ कति वर्ष पुग्यो यी सेतो कपाल 65 कति 65 अन्त हेर्दा छ नि त 15 वर्ष छ त 65 इङ्ग्लिसमा भने 65 नेपालीमा भने 65 60 र 5 बरु मजाको बोल्नु हुँदैछ तपाईँ त गजब फुल त नि के छ नि त बुढो भइसक्यो भत्ता पैसा ताप्ने बेला भइसक्यो भत्ता पैसा भनेको के हो खै बुढा भत्ता भन्छ नि बुढो भत्ता थाप्ने बेला भइसक्यो के को यो चाहिँ चिलाउनेको बोट हो अनि यहाँनिर हाम्रो बारी आमा काम गर्नुहुँदैछ आमा ब्याट्री डाउन हुन त्यो 28 सेकेन्ड छ मेरो
15 सेकेन्ड के गर्नुभएको आमा? कसरी बिहानको मर्निङ एक्सर्साइज है? एक्सर्साइज होइन यता हेरेर नाच्ने यता हेर्दा हेभी छ त अन्त आमा चाहिँ यस्तो छ नि त जा ओके जाउँ म पनि जान्छु यता हेर्दा मेरो फोटो खिच्छु पोज दिँदै होला पोज यसो गर्नु न टु टुले वाकै लाग्यो यसो कम्बरमा हात लगाएर हेर्छु यता हेर्नु न हाँस्नु वाक्कै लाग्यो पानी काटेर त वाक्कै लाग्यो तिमीलाई हाँस्नु हुँदैन किन चाहिँ बिहा दिन बारीमा फोन दिन्छ होला हौ गाइस यो पानी बारीमा चाहिँ यस्तो छ काम है उसको हस्बेन्डले माया गर्छ हाम्रोले राम्रो बोले त आमा इङ्ग्लिस त के गाइस साँच्ची घाइनाले इङ्ग्लिस राम्रो बोले साँच्ची पर्फेक्ट इङ्ग्लिस सानो नानी नाम उसले चार क्लास पढेको पहिलाको नानी सुनिले नै अहिले बिहा गरेर त अहिले म यहाँ पढ्नु लेख्नु छोडेँ त्यही म आफै लेख्नु सक्दिनँ घरको हिजो बेलुकाको रोटी यही खान्छु क्या मिठो हाले सब्जी आमा भोक लागिसक्यो यसो आमाले यही खा भन्नुहुँदैछ हो आमाले यहाँनिर स्पेसल बनाउनुहुँदैछ खाना आजको लागि आज वाई वाई एन्ड थुक्पा आमा के कस्तो खाले खाजा खाने आज वाई वाई थुक्पा मिक्स बनाउनु ल मिठो हुन्छ एकैछिन मलाई वाई पनि दिने काँचो अलिकति खाउँ यहाँ अन्डा रेडी छ के खान्छ ल आमाले यो पकाएको चाहिँ एकदम दामी हुन्छ मलाई भने छैन बाजे कस्तो सिक्छ होला काम बाहिरतिर गएको भए खाना पकाउनु अझै आफै नसक्नु होइन आफै सर्के जस्तो भयो त बिसाइ लाउनु म त यसो तपाईँ त्यस्तो खानु निनीलाई केमा लाउने तर मलाई बाबा मलाई अहिले बेसी दामी हुन्छ त्यो सिलो कलर मात्रै त्यति राम्रो छैन र मात्रै कि दे चम्चीसँग दे न पापालाई आपा चम्ची चाहिँ राख्छ नि त धुनुपर्छ काँक्राले खान्छ कि चम्ची खान्छ आपाले काँक्रा
कप्चे ग्राम कल्याण सङ्घ साङ्से योग्दा रियाले डान्समा जितेर चाहिँ पाएको हो, थर्ड भएको थियो है, थर्ड कि सेकेन्ड कि फर्स्ट के भएको थियो। जजहरू चाहिँ हाम्रो आप्पाहरू चाहिँ थिएन है, दामी पकाएको छ बिचरा हाम्रो आप्पाले खुवाइ हेर्दा आप्पाले खाएको हेर्दा आमाको हातको त हो। अब मिठो भयो आप्पा खाना, हाम्रो आप्पा सान चबाउको छ, खाँदा पनि बोल्दैन हामी जस्तै। म त पुरा पोल्छु खाँदा, अन्डा चाहिँ नखाएको, ज्वरो आउँदैछ। लो रिया फुपूले बाँध्दैछ है, मिठी भक्कु लिएको रहेछ बजारबाट आउँदा। टिचर सरी लिएर आएको कति ढिलो भन्नु है, मलाई स्टप भन्नुहुन्छ अन्त ऊ भक्कु बाँध्नु भयो दिदीले फुपूले। म त छुट्टी फुपूको माया मिठाई मिठाई आमाले आप्पाले यसरी गुलले चाहिँ बेसी खानु हुँदैन नि त, नाचिरहेको खान्छ ऊ दिदुमा है, दिदी कतै। हेलो दिदुमा, कहाँ जानुभएको, आउनु न ह्यान्डसेक गरौँ, अकात अकात हाई। नाना गयो त, नाना लुकेको अरे हाँसो सुरु नाना ऊ मिठाई दिँदैछ है। ए माया हिँडेको यस्तो हुन्छ नि, हेर नानीहरू ऊ बलियो त शर्मित हेबी छ है। लु यहाँ के खाइटरको खाइटरहरू चाहिँ यहाँ छ, एउटा के के गर्ने, एउटा यहाँ छ यता खाजा पनि खाइसक्यो। यसो गर्नु छ हामीले सिकाएको छ, इन्ट्रोड्युस गराइसकेछु उहाँलाई तपाईँहरूको मेरो भ्लगमा होइन। त्यही त होइन, के हुन्छ सपोर्ट गर्दैछु हेलो उहाँ शेरबिन दाजु, हाम्रो दाजु होइन प्यारो दाजु। अन्त आज यो देख कच्छु औठी देखाउनु भएको होइन ए, अन्त कस्तो हुनुहुन्छ अहिले, कति बात भेटेको हामी है, उहाँको पनि ड्युटीमा व्यस्त, हामी आफ्नो काममा व्यस्त हुन्छ, सो कति बात भेटेको होइन। ओके हुन्छ, ओके गाइस आजको ब्लग यति नै हो, अनि आज दिनभरि जे जति पनि भयो यो ब्लगमा लगाएको छु, अनि तपाईँहरूले इन्जोय गरिदिनुहुन्छ होला, इन्जोय गरेर हेरिदिनुहुन्छ भन्ने म आशा गर्दैछु। अनि यो भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। अनि आज हामी पुरा थाकिरहेको छौँ, रिया त थाकेर सुत्यो, अनि आमा पनि अब एकछिन आराम गर्नुहुन्छ, अनि म पनि एकछिन आराम गर्नेछु, घाँटी पुरा दुखिरहेको छ। अनि अब म गाउँ आउँदाखेरि, मेरो घर आउँदाखेरि चाहिँ यस्तो ब्लगहरू लाउने गर्नेछु, लाउँदै गर जानेछु है। अब रुममा जाँदाखेरि त बजारकै ब्लग हुन्छ, अनि गाउँ आउँदाखेरि गाउँको ब्लग हुनेछ। सो सब्सक्राइब गर्नु नभुल्नुहोस् होला, बाई बाई गाइस।